रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा विशेष गरी तपाईँले विभिन्न प्लेटफर्ममा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी श्रमिकका कथा देखाउँछौँ, कहिले श्रमिकका सफलताका कथा भने कहिले श्रमिकले पाइरहेको दुःखको कथा पनि देखाउँछौँ, व्यथा पनि देखाउँछौँ। कहिले नियामक निकायका जिम्मेवार व्यक्तिलाई बोलाई श्रमिककै पक्षमा रहेर सवाल जवाफ गर्छौँ। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले श्रमिकको आवाज बोलिराख्नु भएको छ, श्रमिकको आवाजलाई बुलन्द बनाइराख्नु भएको छ, श्रमिककै भावना र उहाँहरूलाई नै नेतृत्व दिइराख्नु भएको छ। यो देशमा श्रमिक युवाहरू जसरी एउटा पीडामा परिरहेका छन्, देशभित्र रोजगारीको जुन खालको अभाव भएका कारणले गर्दाखेरि दैनिक 1500 भन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा जानु परेको अवस्था रहेको छ। उहाँ एकजना पोलिटिकल नेता हुनुहुन्छ, राजनीतिक व्यक्तित्व हुनुहुन्छ, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, रामलाल विश्वकर्मा। उहाँसँग आज म विशेष गरी नेपाल र वैदेशिक रोजगारमा गएका श्रमिकहरूको अवस्था कस्तो छ, उहाँहरूले गर्नुभएको राजनीतिले ती श्रमिकलाई कुन उपलब्धि दिएको छ, राज्यका तत्त निकायमा बसेका उहाँहरूकै समकक्षीहरू पटक पटक मन्त्री, प्रधानमन्त्री र श्रम मन्त्री भइरहँदाखेरि ती युवा र ती श्रमिकले अझै पनि न्याय किन पाउन सकेका छैनन् र एउटा युवामा देखिएको एउटा जुन खालको एक प्रकारको डिप्रेसन रहेको छ, देशमा केही हुँदैन, देशमा केही गर्न सकिँदैन, यो देशमा बस्नै नसकिने भयो भन्ने वातावरण उहाँहरू जस्तै नेताहरूले बनाउनु भएको हो कि होइन, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ कि पर्दैन, यसको विषयमा आज उहाँसँग मीन ढङ्गले छलफल गर्नेछौँ, केही जान्ने, सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथि रामलाल विश्वकर्मा जो नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। अब रामलाल सर, तपाईँ एउटा पार्टीको जिम्मेवारीमा त हुनुहुन्छ नै, सँगसँगै विभिन्न मोर्चाहरूको पनि नेतृत्व गर्नुहुन्छ। विशेष गरी श्रमिकहरूको विषयमा चाहिँ अझ तपाईँले निखर भएर चाहिँ आफ्ना अभियानहरू चलाइराख्नु भएको छ, विभिन्न पद र जिम्मेवारीमा रहेर। अब तपाईँहरूले लामो समयदेखि युवा र श्रमिकको लागि भनेर आन्दोलन गर्नुभयो, अभियान चलाउनु भयो। सम्भवतः 10 वर्षको जनयुद्ध पनि त्यही युवा र श्रमिककै लागि थियो होला। आखिरी युवाहरूलाई खाडीमै पठाउनु थियो भने त्यो 10 वर्षको जनयुद्ध किन सर? 10 वर्षको जनयुद्ध यस्तो उथलपुथलकारी क्रान्ति या आन्दोलन थियो। नेपालको राजनीतिक इतिहासमा योभन्दा पहिला यस प्रकारको उथलपुथल भएको थिएन। पक्कै पनि तपाईँले भने जस्तो 10 वर्षको जनयुद्धले अहिलेसम्म विगतमा नउठाइएका मुद्दाहरू उठायो, झकझक्याउन नसकेका मानिसहरूलाई, सहर होस् या गाउँ होस् या विभिन्न जाति, क्षेत्र, वर्ग, समुदाय होस्, सबैलाई झकझकाएको थियो त्यसले। र यसले तपाईँले भने जस्तै विशेष गरी श्रमिक वर्ग या समुदाय जो राज्य सत्ताको पहुँचमा थिएनन्, राज्य सत्ताले जसलाई अधिकार सम्पन्न गराउन सकेको थिएन, अझ उल्टो उनीहरू उत्पीडित थिए, तिनीहरूको मुद्दा उठाएको थियो। र तपाईँले जे भन्नुभयो नि, यदि खाडीका देशहरूमा नै फेरि युवा शक्तिलाई, जनशक्तिलाई, श्रमिकहरूलाई पठाउनु नै थियो भने 10 वर्षको जनयुद्ध किन? यसको पछाडिको कारण के हो भने 10 वर्षको जनयुद्धले उठाएका मुद्दाहरू, यसले लिएको लक्ष्य 62-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरि जसरी शान्ति प्रक्रियामा गएर यसलाई हल गर्ने भन्ने जो सम्झौता भएको थियो 12 बुँदेमा, त्यो सही ढङ्गले कार्यान्वयन हुन नसक्दा नेपालमा 240 वर्षको राजतन्त्र गयो। एकात्मक व्यवस्थालाई संघीयतामा त हामीले लान सक्यौँ, अलिअलि भए पनि समानुपातिक समावेशिताको कुरा त प्राप्त भयो, तर घुमाइफिराइ फेरि हिजोकै हालिमुहाली गर्दै आएको वर्ग राज्य सत्तामा प्रतिस्थापित भयो र अहिले नेपालमा दलाल पुँजीवाद स्थापना भएका कारणले फेरि तल्लो वर्गका जो मुद्दाहरू हुन् यो उठाउन सकिएको छैन र बाध्यतावश यहाँका चाहिँ मजदुर, किसान, जनशक्ति, युवा शक्ति, विशेष गरी श्रमिक वर्ग विदेश जान बाध्य छन्। सर, अब तपाईँहरूले जो 10 वर्षको जनयुद्ध गर्नुभयो अथवा जसरी आन्दोलनमा लाग्नुभयो, मेन मुद्दा भनेकै युवा थिए। स्कुल पढ्दै गरेका युवा पनि बन्दुक बोकेर हिँडे, घरमा भएका युवा पनि बन्दुक बोकेर हिँडे, सहरमा भएका युवा पनि बन्दुक बोकेर हिँडे कि एउटा परिवारलाई, आफ्नलाई र यो देशलाई कहीँ न कहीँ गएर एउटा समृद्धिमा पुर्याउन सकिन्छ व्यक्तिगत र देशकै हिसाबले।
तर अवस्था कहाँ छ हेर्नुहोस् त। पक्कै पनि नेपालको 10 वर्षको जनयुद्ध मात्रै होइन, त्यो मात्र होइन सर, तपाईँ जुन पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ यो बिचमा फेरि एकचोटि पनि तपाईँहरू मुभ अन हुनुभयो, फेरि एउटा आन्दोलन गर्नुपर्छ, फेरि एउटा चाहिँ तपाईँ बिचमा एकचोटि चाहिँ भनौँ न एउटा आन्दोलन मुभमेन्टमा लाग्नुभयो नि तपाईँहरू, होइन? पक्कै पनि म भन्दै थिएँ नेपालको 10 वर्षको जनयुद्ध मात्रै होइन, हेर्नुहोस् विगतका नेपालका अन्य लोकतान्त्रिक र प्रगतिशील एवं कम्युनिस्ट क्रान्तिहरू होस् या संसारका जुनसुकै क्रान्ति या आन्दोलनहरू होस्, सबै समाजका तह र तबका सहभागी हुन्छ नै। विशेष गरी अलि बढी युवा शक्ति नै हुने गर्दछ, किनकि उनीहरूमा केही नयाँ गर्ने जोस हुन्छ, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ र त्यो साहस हुन्छ र छिटो केही सिक्ने त्यो मानसिकता पनि हुन्छ। र अब 10 वर्षको जनयुद्धमा तपाईँले भने जस्तै युवा शक्तिहरूको ठुलो योगदान, त्याग, तपस्या र बलिदान रहेको छ। र फेरि अब तपाईँले फेरि घुमाएर अघिकै प्रश्न जहाँ केन्द्रित गर्न खोज्दै हुनुहुन्छ, यो भनेको जे उद्देश्य लिएको थियो, जे एजेन्डा उठाइएको थियो त्यसको तपाईँ मान्नुहुन्छ अयोग्य लडाकु अथवा त्यो आन्दोलनमा रहेका सैनिकहरू अथवा राजनीतिक कर्मीहरू ती सबै त अहिले त खाडीमा छन् सर। तपाईँले भनेको कुरा यसमा करेक्ट छ। उहाँहरूलाई आम जनतामा जाँदै गएन, तपाईँहरूले लिएर हिँडेकै मान्छेलाई भन्दैछु। हेर्नुहोस् है, 10 वर्षको जनयुद्धलाई शान्ति सम्झौता गरेर त्यतिखेर 12 बुँदेमा भएको सहमति के थियो भने माओवादीले जनवादी क्रान्ति सम्पन्न गरेर जनगणतन्त्रमा जाने लक्ष्य लिएको थियो। त्यो जनवादी क्रान्ति मार्फत जनगणतन्त्रको लक्ष्यलाई एक स्टेप तल झर्ने माओवादी शक्ति, परम्परागत जो संसदवादी शक्तिहरू थिए, 7 दल थिए त्यतिखेर, काङ्ग्रेस, एमाले लगायतका, उहाँहरू चाहिँ परम्परागत जो हिजोको शासन व्यवस्थाभन्दा एक स्टेप माथि उठ्ने, उहाँहरू चाहिँ पहिलाको तरिकाभन्दा पुरानो व्यवस्थाभन्दा एक स्टेप माथि उठ्ने, माओवादी चाहिँ आफ्नो जो गणतन्त्रको लक्ष्यभन्दा एक स्टेप तल झरेर एउटा सङ्क्रमणकालीन एउटा राज्य प्रणाली निर्माण गर्ने, त्यो संविधान सभाको निर्वाचनको माध्यमबाट, होइन? र त्यसबाट चाहिँ नेपालको चाहिँ जो यावत समस्याहरू छन्, विशेष गरी तपाईँको राष्ट्रियताको मुद्दा, त्यसपछि संसदीय प्रणालीका खराबीहरूको चाहिँ अन्त्य गरेर नयाँ राज्यको पुनर्संरचना गर्ने, जनताका जो विशेष गरी उत्पीडित जनताका अधिकारहरूले जनतालाई सुसम्पन्न गर्ने र घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारी लगायतका विषयहरूलाई सम्बोधन गर्ने जो उद्देश्य राखेर 12 बुँदेसम्म सहमति भएको थियो, त्यो अनुसारको हेर्नुहोस् पहिलो संविधान सभाको चुनाव भएको पनि थियो र त्यो संविधान सभाको माध्यमबाट जनताका अधिकारहरूलाई चाहिँ जो सम्पन्न गरेर अधिकार प्रदान गर्ने कुरा थियो नि, विशेष गरी युवाका अधिकारदेखि लिएर सबैका, होइन, विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका अधिकार सम्पन्न गर्ने कुरा थियो। त्यहाँ चाहिँ तपाईँले हेर्नु भएको छ, आफैले थाहा पाउनु भएको छ कि अलिकति पनि त्यहाँ चाहिँ प्रगतिशील संविधान बन्ने भयो। अब परम्परागत ढङ्गले चाहिँ हिजो हालिमुहाली गर्दै आएको वर्गले अधिकार चाहिँ त्यहाँ छोड्न पर्ने भयो भन्ने देखेर नै देशी विदेशी नेपालका प्रतिक्रियावादी शक्ति पनि विदेशी शक्ति पनि लागेर पहिलो संविधान सभा विघटन गरियो। हेर्नुहोस् है, यहाँबाट गडबडी भएको छ के, माओवादीले गर्न नचाहेर होइन कि माओवादीले उठाएका एजेन्डालाई कसरी ढाकछोप गर्ने, यसलाई चाहिँ कसरी तुवाउने, होइन, 10 वर्षको जनताले लिएको लक्ष्यलाई कसरी चाहिँ बाइपास गर्ने र पुरानै चाहिँ व्यवस्थालाई पुनर्स्थापित गर्ने, हिजोको हालिमुहाली गरेर आएको वर्गलाई नै चाहिँ फेरि अधिकार सम्पन्न गराउने गरी दोस्रो संविधान सभाको नाटक मञ्चन गरियो र कहीँ कतैबाट अधिकारलाई कुण्ठित गरियो या 10 वर्षको जनताले अगाडि ल्याएको चाहिँ मुद्दालाई सम्बोधन रामलालजी तपाईँले भनेको कुरालाई मान्ने हो भने, त्यसलाई आधार मान्ने हो भने तपाईँले शान्ति सम्झौता भन्नुभयो, 62-63 भन्नुभयो, त्यो पछाडि तपाईँहरूलाई लागेको आरोप चाहिँ के हो भने नि भएका कल कारखाना पनि उद्योग धन्दा पनि चन्दा मागेर ती कल कारखाना बन्द गराइए, त्यहाँ मजदुर सङ्गठनको नाममा आन्दोलन गरेर ती कल कारखाना पनि बन्द गराइए, अनि त्यो पछाडि भएका उपलब्ध भएका देशका कल कारखाना बन्द भए पछाडि श्रमिकको झन् बेहाल भयो। यस्तो होइन, हेर्नुहोस् है, म सत्य भन्छु तपाईँलाई, यस्तो यो त आरोप छ नि सर, सत्य होइन, आरोप त होला, ठिकै मानियो, आंशिक रूपमा त्यस्ता घटनाहरू घटेका पनि होलान्, यो मान्छु म। तर नेपालमा, होइन, तपाईँले हेर्नुभयो भने कहिलेदेखि सुरु भयो चाहिँ उद्योग धन्दाहरूलाई धराशायी बनाउने काम भन्दा 10 वर्षको जनयुद्ध पछाडि भएको होइन, त्यो यसको सुरुवात 46 सालबाट भयो। 10 वर्षको जनयुद्ध 52 सालमा सुरु भएको छ, हेर्नुहोस्, होइन, 46, 47, 48 सालतिर जतिखेर नेपाली काङ्ग्रेसको यहाँ सत्ता थियो, होइन, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेर सरकार बनाएको थियो र
चाहिँ विदेशी साम्राज्यवादीहरूको इसारामा या मिलेमतोमा होइन नेपालमा चाहिँ अलरेडी चलिराखेका एक प्रकारले चाहिँ नाफामा चलिराखेका आम जनतालाई र चाहिँ श्रमिकहरूलाई चाहिँ मजदुरहरूलाई चाहिँ जो रोजगारी दिइराखेका उद्योग धन्दाहरूलाई चाहिँ बन्द गराउने उद्देश्य सहित निजीकरणको नाममा जसरी यहाँका चाहिँ उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ धराशायी गरियो नि होइन त्यसको परिणामस्वरूप नेपालमा चाहिँ उद्योगहरूको चाहिँ यो अवस्था सिर्जना भएको हेर्नुहोस् होइन पछिल्लो समयमा ठिकै छ तपाईँले भनेको कुरा आंशिक रूपमा त्यो पनि सत्य होला तर माओवादी जनयुद्धका कारण या माओवादीले चन्दा उठाएका कारण या त्यहाँ चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ सताएका कारण उनीहरू बन्द भएका होइनन् राज्यको गलत नीतिका कारण हेर्नुहोस् है राज्यले चाहिँ गर्ने त्यहाँ काम गरिरहेका कर्मचारी मजदुरहरूलाई चाहिँ सङ्गठित गर्ने त्यहाँनिर आन्दोलन गर्ने त्यो कलकारखानै ठप्प पार्थ्यो। त्यो त यस्तो हेर्नुहोस् नेपालमा मात्र होइन तपाईँ विश्वको राजनीतिक इतिहासमा हेर्नुभयो भने जब मजदुरमाथि उत्पीडन हुन्छ मजदुरको अधिकारलाई खोसिन्छ होइन मजदुरहरू एकताबद्ध हुन्छन् आन्दोलन गर्छन् उनीहरूको हक र अधिकारको लागि मजदुरले गरेका आन्दोलनहरू जायज हुन्छन् पार्टीले त त्यसलाई समर्थन मात्रै गरेको होला। अर्को एउटा प्रश्न गरौँ हजुर कि 62-63 पछाडि यो बिचमा धेरैवटा सरकारहरू बने तपाईहरु पनि राजनीतिमै हुनुहुन्छ हजुर अहिले नेपालको करेन्ट सिचुएसन के छ श्रमिकको अवस्था कस्तो छ तपाईले यहाँका युवाहरूको रोजगारीको अवस्था कस्तो पाउनु भएको छ राज्य सत्ताले कसरी हेरिराखेको छ तपाई एउटा पोलिटिकल पार्टीको जिम्मेवार नेता भएको नाताले त्यसलाई कसरी हेरिराख्नु भएको छ एकदम सही प्रश्न तपाईले गर्नुभयो। नेपालको आजको राजनीतिक अवस्था तपाईले हेर्नुभयो भने हैन आजभन्दा करिब 15-16 वर्ष अगाडि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व अहिले कमरेड विप्लवले गर्नुभएको छ हाम्रो महासचिवले त्यतिखेर हामीले प्रचण्डकै नेतृत्वमा एउटै पार्टीमा हामी थियौं र हाम्रो पार्टीभित्र एउटा बहस चलिराखेको थियो दुई लाइन सङ्घर्ष चलिराखेको थियो र हामीले के भनेका थियौं भने जुन ढङ्गले 10 वर्षको जनयुद्धले लिएका लक्ष्यहरूलाई चाहिँ बाइपास गरेर पुरानै तरिकाले चाहिँ पुरानो प्रणालीलाई नयाँ भनेर जो अगाडि बढाइदैछ यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन भनेका थियौं हामीले। हेर्नुस् है त्यतिखेर भयो के भने राजतन्त्र फालेर गणतन्त्र ल्याइयो संहिता पनि ल्याइयो अलिअलि समानुपातिक समावेशिता पनि ल्याइयो हैन तर राज्यको जो पुरानो क्यारेक्टर भन्छ नि पुरानो चरित्र भन्छ नि त्यसमा फेरबदल भएन के। हेर्नुस् है राजा गए अरु राजतन्त्र गयो भनौं न अरु त पुरानो व्यवस्था फेरियो अवस्था फेरिएन हैन व्यवस्था पनि फेरिएन व्यवस्थै फेरिएन नि सामान्य राजतन्त्र मात्रै गयो अरु के फेरियो त राणा कालको ब्युरोक्रेसी छैन आज पनि के फेरबदल भएको छ त्यसमा मलाई भन्नुस् त ल हैन ब्युरोक्रेसी भन्नुहुन्छ भने प्रशासन यन्त्र भन्छ जसलाई व्यवस्थापिका पनि के रे उलाई तपाईको चाहिँ कार्यपालिका भनौं हामी त्यसलाई हैन त्यो के फेरियो त्यसमा मान्छे फेरिने बाहेक अरु त्यसको स्ट्रक्चरमा त केही पनि फेरिएन हैन न्यायपालिका हेर्नुस् तपाईले राणाकालकै न्यायालयको चाहिँ क्यारेक्टर अहिलेसम्म कन्टिन्यू चलिरहेको छ। उतापट्टि तपाईँ हेर्नुभयो भने तपाईको चाहिँ अन्य नियम कानुनहरूको कुरा गर्नुहुन्छ भने परम्परागत जे रूपमा चलिरहेका थियो त्यही चलिरहेको छ आज हैन। त्यसो हुँदाखेरि व्यवस्थाको एउटा अंश मात्रै हटाइयो के व्यवस्थाको एउटा अंश थियो राजतन्त्र भने त्यो राजतन्त्रलाई हटाएर गणतन्त्र बनाइयो अरु जो राज्य सञ्चालन गर्ने मसिनरी भन्छ नि जसलाई राज्य प्रणाली त्यसमा फेरबदल भएन एक। अर्को तपाईले हेर्नुभयो भने तपाईको त्यसपछि के गरियो त अर्को अर्थ प्रणालीमा के गरियो तपाईले हेर्नु भएको छ नि अर्थ प्रणालीमा के गरियो भने तपाईको चाहिँ हुन पर्थ्यो के भने राजतन्त्र भने त सामन्तवादको नाइके थियो हैन सामन्ती जो अर्थ प्रणाली र राजनीतिक प्रणालीको अन्त्य गरेर यहाँ नेपालमा के स्थापित गर्नु पर्थ्यो भन्दाखेरि पुँजीवाद त्यो पनि प्रगतिशील पुँजीवाद राष्ट्रिय पुँजीवाद आत्मनिर्भर पुँजीवादको चाहिँ यहाँ विकास गरिनु पर्दथ्यो हैन त्यतातिर गएन विषय कहाँ गयो भने राजतन्त्र फालेपछि जो संसदीय प्रणाली बच्यो नि नेपालमा त्यो संसदीय प्रणालीलाई माथिबाट चाहिँ नेतृत्व गर्न को आयो त भन्दा विदेशी शक्ति आयो नेपालमा। हेर्नुस् विदेशी शक्ति जब यहाँ आयो त्यो विदेशी शक्तिले नेपालको राजनीतिक क्षेत्रलाई र अर्थ प्रणालीको क्षेत्रलाई के बनायो त भन्दा आफ्नो एजेन्ट बनायो दलाल बनायो आफ्नो उले जे भन्छ विदेशी शक्तिले त्यो अनुसार काम गर्ने एउटा दलाल शक्ति बनायो। अब म यहाँ एकै मिनेटमा भन्छु है त्यसपछि भयो नेपालमा के हेर्नुस् है आज नेपालमा के भएको छ अवस्था हेर्नुस् है तपाईको चाहिँ खेतबारी बाजा छन् हाम्रा हैन तपाईको चाहिँ उद्योगहरू छैनन् यहाँ चलिरहेका छन् भएका उद्योग पनि एकपछि अर्को बन्द भइरहेका छन् दुई
होइन। नेपालको कच्चा पदार्थ भन्छ नि होइन, जडीबुटीदेखि लिएर जो हाम्रो चाहिँ कच्चा पदार्थ हुन्, प्राकृतिक स्रोत साधन नै नेपालबाट बाहिर पठाइन्छ। बहुराष्ट्रिय कम्पनीहरूमा यहीँका कच्चा पदार्थ जान्छन् होइन। त्यसपछि त्यो साम्राज्यवादीहरूको बहुराष्ट्रिय कम्पनीमा चाहिँ काम गर्ने मजदुर सस्तोमा होइन भाडामा काम गर्ने मजदुर पनि यहीँबाट लगियो उता। र त्यहाँ बहुराष्ट्रिय कम्पनीले साम्राज्यवादीहरूले उत्पादन जो गर्यो, हाम्रै कच्चा पदार्थ हाम्रै सस्तोमा श्रम गर्ने चाहिँ मजदुरको चाहिँ सहयोगमा उनीहरूले त्यहाँ माल उत्पादन गरे साम्राज्यवादीहरूले। र त्यो माल त्यो उत्पादन बिक्री गर्ने थलो आज नेपाललाई बनाइदिएछ। र घुमाएर सुन्नुहोस् है, घुमाएर हिजो के गर्थे अङ्ग्रेजहरूले के गरे या अन्य संसारका साम्राज्यवादीहरूले के गरे, कुनै देशलाई कब्जा गरेर लुटे होइन, डाइरेक्ट आएर कब्जा गरेर लुटे। करिब 200 वर्ष शासन गरे अङ्ग्रेजहरूले भारत लगायत संसारभरि होइन। नेपालमा आज लगायत अरू यस्ता चाहिँ तेस्रो मुलुकका देशहरूले आज के गर्दैछ साम्राज्यवादले भने, संयुक्त राष्ट्र सङ्घको चाहिँ नियमअनुसार आज डाइरेक्ट कुनै देशलाई गएर कब्जा गरेर लुट्न पाइँदैन होइन, त्यहाँ प्रतिबन्ध लगाइएको छ। इन्डाइरेक्टली हेर्नुहोस् है, कानुन बनाएर संविधानमा चाहिँ आफ्ना प्रावधानहरू राख्न लगाएर सम्झौता गरेर अनि आफ्नो नीति लागू गरेर लुटिरहेका छन् आज। यसलाई भन्छौँ हामीले हिजो डाइरेक्ट रुल गर्ने साम्राज्यवादीहरूलाई चाहिँ हामीले उपनिवेश भन्थ्यौँ, उपनिवेश बनाउँथे। आज अर्ध उपनिवेश मात्रै होइन, आज नव उपनिवेश आज नेपालमा लागू छ। नेपाल झट्ट हेर्दा नेपाल र नेपालीहरूले चलाइरहेका छन् अनुहार हेर्दा, तर उनीहरूले संसारका साम्राज्यवादीहरूको नीतिलाई लागू गरिरहेका छन्। रामलालजी, यो तपाईहरुले गरे आन्दोलन, तपाईहरुले गरे आन्दोलन, तपाईहरुले चलाउनु भएको अभियान, तपाईहरुले दिनुभएको एउटा ऊर्जाशील भाषण, यो सबै त केही काम आएन नि नेपाली युवालाई, यो श्रमिकलाई। तपाईहरुले कस्तो व्यवस्था ल्याउनुभयो जसले गर्दाखेरि युवा यहाँ बस्दैनन्? तपाईले सुन्नु भएको छ नि होइन, आसपासमा मजाले सुन्नु भएको छ, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, ठीक छ, दैनिक एयरपोर्टमा भिजिट गरिराख्नु भएको छ। तपाईको कुरा ठीक छ। अनि तपाईले कुन व्यवस्था ल्याउनु भयो, कुन अवस्था बनाउनु भयो नेपाली युवा श्रमिकलाई? तपाईको प्रश्नको चाहिँ चिन्ता हैन, यो व्यवस्थामा डिफेक्ट छ भन्नुस् तपाई। यो व्यवस्थामा डिफेक्ट भएर युवाहरू यो देशमा बस्न नचाहेका हुन् त? एकदम सही कुरा। म यहाँ यसमा तपाईँलाई के भनौँ भने हेर्नुहोस् है, तपाईँको प्रश्न फेरि पनि यत्रो आन्दोलन भयो केही पनि भएन होइन, बाध्य भएर चाहिँ नेपाली जनता फेरि श्रमिकहरू मजदुरहरू विदेश जान गएको, फेरि एक छाक खानलाई, बच्चा पढाउनलाई, बुवा आमाको उपचार गराउनलाई जुन आन्दोलन तपाईँले स्वास्थ्य शिक्षा र रोजगारीको थियो, सही कुरा यहाँ म यही थियो होइन? एकछिन है एउटा पाटो नेपालमा यो संसदीय व्यवस्था जसले मुठ्ठीभर दलालहरू, आजको चाहिँ यथार्थता के हो भने तपाईको नेपालमा आज जसरी आर्थिक सङ्कट, राजनीतिक सङ्कट त छ नै, प्रणालीको सङ्कट त सँगसँगै आर्थिक रूपमा पनि जसरी चाहिँ देश एकपछि अर्को टाट पल्टिँदैछ नि, यसको कारण के हो भने मुठ्ठीभर दलालहरू, केही ए क्लासका घरानीहरू, त्यसपछि केही टप ब्युरोक्राटहरू र केही राजनीतिक व्यक्तित्वहरूको हातमा आज पैसा छ, पुँजी छ। राजनीतिक व्यक्ति तपाईहरुका कमान्डर हुन्, तपाईहरुका नेता हुन्, तपाईहरुकै सहकर्मी हुन्, हिजोको हुनुहुन्छ, आजको त होइन। तपाईको उहाँहरूको हातमा आज नेपालको पुँजी कलेक्सन भए हुनाले मुठ्ठीभर मान्छेहरूको हातमा राजनीतिक प्रणाली पनि छ, आज मुठ्ठीभर मान्छेहरूको हातमा आज अर्थ प्रणाली पनि चलिराखेका हुनाले देश एकपछि अर्को ओह्रालो लागिरहेको छ। हेर्नुहोस् है, यो सङ्कट प्रणालीको सङ्कट हो, यो संसद दलाल पुँजीवादको सङ्कट हो, दलाल संसदीय व्यवस्थाको सङ्कट हो। त्यस कारणले अब तपाईँले भनेको कुरा यति भन्दै पनि फेरि केही पनि भएको छैन त, यो पनि हामी भन्दैनौँ। आजसम्मको नेपाली जनताले त्याग तपस्या बलिदान गरेर या यहाँका राजनीतिक पार्टीहरूले आन्दोलन गरेर केही पनि प्राप्त भएको छैन त भन्दा भएको छ। हेर्नुहोस् है, 7 सालमा नेपाली काङ्ग्रेसले गरे हो राणा शासनका विरुद्धको नेतृत्व, आन्दोलनको नेतृत्व। राणा शासनको अन्त्य भएर होइन तपाईँको चाहिँ प्रजातन्त्र त आएकै हो, आंशिक रूपमा भए पनि एउटा उपलब्धि त भएकै हो, एक खुड्किलो भए पनि। त्यसपछि पछि फेरि 17 सालमा कु भयो, महेन्द्रले कु गरे होइन, पञ्चायत लादे, 30 वर्षको पञ्चायत फालेर 46 सालमा फेरि एकदलीय पञ्चायत फालेर फेरि बहुदल आएकै हो, एक स्टेप एक खुड्किलो त त्यतिखेर फेरि भएकै हो होइन। त्यसपछि 10 वर्षको जनयुद्ध 52 पछाडि र 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ नेपालमा 240 वर्षको राजतन्त्रको अन्त्य भएर गणतन्त्र त आएकै छ नेपालमा। यो पनि उपलब्धि नै हो, एक स्टेप जाँदै पनि छ कि एकछिन है त म यहाँ थप्दैछु।
नेपालमा चाहिएको होलसेलमा छ, हेर्नुहोस् परिवर्तन, आमूल परिवर्तन चाहिएको छ, टोटल चेन्ज चाहिएको छ नेपालमा। किनकि अंश अंशको उपलब्धिले या अंश अंशको एक एक स्टेपको चाहिँ उपलब्धिले नेपालको जो समस्याको जो घनत्व छ हैन, यो हल हुने देखिँदैन हैन। तर अंश अंशमा भएकै छ फेरि। तर अब फेरि फाइनली अन्तिममा फेरि अब नेपाली जनताले फाल्न पर्ने कलाई छ भन्दा दुईटा कुरालाई फाल्न पर्ने भएको छ क्या, हेर्नुहोस्, नेपालबाट अन्त्य गर्नुपर्ने भएको छ। एक, विदेशी हस्तक्षेपबाट नेपाललाई मुक्त गर्नुपर्ने छ। एक, दोस्रो, यो परम्परागतदेखि चलिआएको संसदीय प्रणाली जो संसारभरि फेल भएको हो हैन, नेपालमा नयाँ भनेर जसरी यहाँ चाहिँ लादिएको छ, अझ यो त फेरि अहिले त दलाल पुँजीवादमा यो परिणत भयो हैन। दलाल पुँजीवाद भनेको 100-200 मान्छेको हातमा आज नेपालको राजनीतिक प्रणाली र अर्थ प्रणाली जो चल्न बाध्य छ। अरू नेपाली जनता पुरै टाट पल्टिने हैन, बेघरबार हुने, बेरोजगार हुने हैन, खाना लाउन पनि नपाउने, उपचार पनि नपाउने, पढ्न पनि नपाउने, पढे पनि जागिर पनि नपाउने र चाहिँ पुरा विदेश गएर बाँच्न पर्ने जो परिस्थिति सिर्जना गरिँदैछ, यसको कारण भनेको यो दलाल पुँजीवाद हो। यो दलाल पुँजीवादलाई यो दलाल पुँजीवादलाई कसले संरक्षण गरिरहेछ त भन्दा विदेशी शक्तिले संरक्षण गरिरहेछ। त्यसैले अबको आन्दोलनको चाहिँ उद्देश्य भनेको यो दुईटा कुराको समाधान हो र यो समाधानतर्फ नेपाली जनता लागेकै छन्। हेर्नुहोस्, हाम्रो कुरा गर्नु हुन्छ भने त नेपाल कम्युनिस्ट पार्टी यसै कुराको विरुद्ध त हामीले विद्रोह गरे हो त हैन। तपाईले 15-16 वर्ष भयो त हामीले यो संविधान 72 को संविधान, त्यसपछि यो प्रणाली व्यवस्था, शासकीय नेता, यी कार्यकर्ताले त देश र जनताको हल हुँदैन है, समृद्धि आउँदैन है, विकास हुँदैन है भन्ने त हामीले भनेकै त छौँ त हैन। बरु यही सत्ता वरिपरि भएका चाहिँ पार्टी र नेताहरूले त यो केही हुन्छ कि भनेर लाग्नुभयो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले पनि देख्नु भएको छ यो अब त हुँदैन, यो तरिकाले त हुँदैन भनेर उहाँहरू पनि चाहिँ भन्न बाध्य हुनुभएको छ। कतिपयले खोलेर भन्नु होला, कोहीले नभन्नु होला, यति त फरक हो। एकपछि अर्को ओह्रालो लागिरहेछ, देश र जनताको हालत त खराब हुँदैछ। परिवर्तन आएन नि सर, यो व्यवस्था परिवर्तन भएकै छैन। यहाँ मान्छेहरूले के भन्छन्, व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन आंशिक सुधार भएको छ, यो हो हैन। 7 सालको सुधार राणाको अन्त्य, 46 सालको सुधार पञ्चायतको अन्त्य हैन, एकदलीयताको अन्त्य र 62-63 को सुधार भनेको राजतन्त्रको अन्त्य, यति हो। समग्र जो राज्य प्रणाली हुन्छ, राज्य व्यवस्था हुन्छ, त्यसमा चाहिँ व्यवस्थामा परिवर्तन भएको छ हैन। वार्षिक 4 लाख युवा श्रम बजारमा आइरहेका छन्, नेपाली श्रम बजारमा आइरहेका छन्। तपाईहरु एउटा देशको एउटा राजनीतिक दल, जिम्मेवार नेता, तपाईहरुले ती युवाहरूलाई कहिले तपाईहरुको भेला बैठक सरकारसँग हुँदाखेरि तपाईहरु त पटक पटक मन्त्रालयमा चाहिँ अथवा चाहिँ सरकारका प्रधानमन्त्रीहरूसँग बेला बेला भेटघाट बस उठ भइराखेको हुन्छ। तपाईहरुको मुद्दा चाहिँ खाली यही सत्ता समीकरण, कहाँनेरि चुनाव जिताउने, कहाँनेरि हराउने, कहाँनेरि आफू सरकारमा जाने, कसरी चाहिँ आफूले लाभ लिने भन्दा बाहेक कहिले यी युवाहरूको, यो श्रमिकको यिनको आवाज पनि कहिले बोल्नुहुन्छ तपाईहरु? हेर्नुस् है, भाषणमा बाहेक, ठिकै छ, सम्बोधनमा बाहेक। सत्तामा भएका पार्टी र तिनका नेताहरूलाई त त्यो तपाईको प्रश्न जायजै होला। हामी त हेर्नुस्, पहिलो संविधान सभा विघटन भएदेखि अब चाहिँ गडबडी भयो। अब देश र जनताको समस्या समाधान हुने होइन कि फेरि उही पुरानै परिस्थितिलाई दोहोऱ्याउने यहाँ कसरत हुँदैछ भनेर हामीले त विद्रोह गरेर नयाँ पार्टी बनाएर आन्दोलन गरेर प्रतिबन्ध खेपेर हैन। अब ती तपाईले भने जस्तै श्रमिकका लगायत सबैका मुद्दाहरू उठाएर हैन, सरकारसँग पनि त्यहाँ 3 बुँदे सहमति गरेर वार्ता गरेर यसको समस्या समाधान गरौँ भनेर यहाँसम्म आएको शक्ति हो हाम्रो पार्टी त, हेर्नुहोस् हैन। त्यसकारणले संसदीय पार्टीहरू जो त्यही सत्ताको वरिपरि हुनुहुन्छ उहाँहरूको हकमा त्यो तपाईको गरेको प्रश्न सही नै हो। तर हामी यो यसो चाहिँ भनौँ न सर, यसो भनौँ न त, युवा र श्रमिक भने राजनीतिको आन्दोलन गर्नको लागि एउटा हतियार मात्र हो, त्योभन्दा बाहेक केही भएन। अहिलेसम्मको चाहिँ अवस्था हेर्दाखेरि त्यस्तो देखिन्छ। ती युवाहरू हामीले के भनिरहेका छौँ भने अब हेर्नुहोस् है, अब हामीले के भनिरहेका छौँ भने सायद यही व्यवस्थाबाट अलिअलि सुधार गरेर केही हुन्छ कि भनेर लाग्नुभएका पार्टी र तिनका नेताहरूले पनि अब नयाँ ढङ्गले सोच्ने चाहिँ बेला आयो क्या हो भनेर फिलिङ गरिराख्नु भयो होला। हाम्रो वार्ता छलफल एकल या सामूहिक भइ पनि रहेछ हैन। यो तरिकाले हुँदैन। हामी त 3 बुँदे सहमति पछि हामी त शान्तिपूर्ण रूपमा यो देशको समस्या समाधान गर्न हामी के योगदान गर्न सक्छौँ, मिलेर जान तयार छौँ। वार्ता र सहमतिकोबाट चाहिँ तर्फबाट चाहिँ यसलाई हल गरेर जाउँ भनेर हामी त आएकै त छौँ त।
बरु उल्टो हाम्रो चाहिँ 3 बुँदे सहमतिमा भएका जो सहमतिका बुँदाहरू छन् त्यसलाई लागू नगरेर हैन हाम्रो चाहिँ माथिको लगाएको प्रतिबन्ध मात्रै हटाइयो, हाम्रा मुद्दा खारेज गरिएन, हाम्रा साथीहरूलाई छोडिएन, अरू चाहिँ वार्ता र सहमतिको माध्यमबाट डायलगको माध्यमबाट देश र जनताको समस्या समाधान गरौँ भनेर हामीले अगाडि सारेका मुद्दाहरू जो राज्यले त्यतिखेरको केपी ओलीको सरकारले गरेको सहमति लागू गरिएको छैन, अनि उल्टो हाम्रा कुरा त्यहाँ सुनिएको छैन, त्यहाँ हाम्रा छन् त्यहाँ एजेन्डाहरू, त्यो वार्ताको टेबलमा हामीले राखेका छौँ। त्यसो भए भनिदिनुहोस् त, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अहिले श्रमिकका समस्या, तपाईँ एकजना श्रमिकै नेता भएको नाताले हजुर भनिदिनुहोस् त, श्रमिकका समस्याहरू के छन्, त्यो समाधान गर्न तपाईँसँग के भिजन छ? अब हेर्नुहोस् है, अब समग्रमा भन्नुपर्दा नेपालको श्रमिकको चाहिँ समस्या या एजेन्डाहरू भनेका के हुन् भने दुई खाले हुन्। एउटा हामीले नेपालमा हिजोदेखि जो नेपालको चाहिँ जनताले परम्परागत रूपमा गर्दै आएका जे पेसाहरू छन्, तपाईँले ती पेसाहरूलाई कुनै कालखण्डमा होइन त्यतिखेर दलित भनिन्थ्यो होइन, ती दलितहरूले अहिले हामीले त्यसलाई श्रमिक समुदाय भनेका छौँ, उहाँहरूले इतिहास कालदेखि परम्परागत रूपमा गर्दै आएका जो चाहिँ श्रमहरू, सिपहरू होइन, कामहरू, पेसाहरू छन् त्यसलाई कुण्ठित गरियो होइन, जातीय विभाजनको आधारमा, जातीय विवादको आधारमा त्यसलाई प्रोत्साहन गरिएन कि त्यसलाई कुण्ठित पारियो, त्यसलाई दबाइयो, अगाडि बढ्न दिइएन। एउटा पाटो नेपालको समृद्धिका लागि, विकासका लागि, प्रगतिका लागि त्यो हिजोदेखि परम्परागत रूपमा गरेर आएका पेसा होइन, श्रमहरू छन्, त्यसलाई राज्यले के गर्न पर्यो भने त्यसलाई मान्यता दिन पर्यो, त्यसलाई आधुनिकीकरण गर्न पर्यो, त्यसलाई अगाडि बढाउन प्रोत्साहन गर्न पर्यो, लगानी लगाउनु पर्यो। एउटा पाटो श्रमिकको यो छ। दोस्रो पाटो आधुनिक श्रमिकहरूको मुद्दा छ, मजदुरहरूको मुद्दा छ होइन। त्यो मजदुरहरूको मुद्दालाई पनि फेरि दुईटा पाटोमा हामीले विभाजन गरेर हेरौँ होइन। एउटा चाहिँ कृषि मजदुरहरूको कुरा छ, नेपालको चाहिँ बारी बाँझो राखेर होइन तपाईँ कृषि मजदुरहरूको हितको कुरा गर्न सक्नु हुँदैन होइन। नेपाललाई चाहिँ आत्मनिर्भर बनाउनेतिर, कृषिलाई आधुनिकीकरण गर्नेतिर, कृषिलाई चाहिँ समृद्धितिर लानेतिर राज्यले सञ्चालन गर्न पर्यो। त्यो हामीले सोचिराखेका छौँ होइन। राज्यलाई पनि डिमान्ड राखेका छौँ, हामीले गर्न पर्यो, सरकारलाई पनि भनिराखेका छौँ। हाम्रो पार्टीको तर्फबाट कृषिमा आत्मनिर्भरताको प्रोजेक्ट पनि हामीले सञ्चालन गरिरहेका छौँ। हामीले आत्मनिर्भर हुनुपर्छ भनेर हामीले कार्यक्रमहरू अगाडि सारिरहेका छौँ त्यो पाटोमा। अर्को तेस्रो पाटो भनेको चाहिँ तपाईँको चाहिँ व्यवसाय तर्फको या उद्योग तर्फका मजदुरहरू, जसलाई हामीले आधुनिक मजदुर भन्छौँ, ती आधुनिक मजदुरहरूको हक र हितको सवाल पनि कहाँ जोडिएको छ त भन्दा यहाँबाट चाहिँ मान्छे काम गर्न सस्तोमा विदेश पठाउने मल्टिनेसनल कम्पनीमा, साम्राज्यवादीहरूको कम्पनीमा कच्चा पदार्थ पनि विदेश पठाएर यहाँका मजदुरहरूको हितको कुरा हामीले गर्न मिल्दैन होइन। विदेश पनि पठाउनुपर्छ आवश्यकतामा, तर यहाँको चाहिँ कृषि चाहिँ भूमिहरू बाँझो राखेर अनि उद्योग धन्दाहरूलाई चाहिँ धराशायी गरेर बन्द गरेर यो चाहिँ गर्न लागि भने ती मजदुरहरूको हित हुन सक्दैन। त्यसैले हामीले यहीँ नेपालमै चाहिँ उद्योग धन्दा, कल कारखाना र व्यवसायहरू सञ्चालन गरेर होइन ती मजदुरहरूको लागि रोजगारीको व्यवस्था नेपालमै गर्नुपर्छ भन्ने हामीसँग स्पष्ट भिजन पनि छ, त्यो नीति र कार्यक्रम पनि छ। र त्यो लङ टर्म खालेलाई हामीले राज्य र सरकारको तर्फबाट भोलि राज्यलाई परिवर्तन गरेर त्यहाँबाट लागू गराउने हामीले सोचिरहेका छौँ भने सर्ट टर्ममा तत्कालीन गर्न सकिने चाहिँ हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले के गर्न सक्छ भन्ने सवालमा पनि हामीले व्यवसायतर्फ पनि उद्योगहरूतर्फ पनि हामीले एउटा नीति र कार्यक्रम बनाएर अगाडि बढिराखेका छौँ। त्यसैले समग्रमा होइन तपाईँले अघि भनेको कुरा सही छ, सबै कुरा विदेशीलाई दोष दिएर मात्र पनि हुनेवाला छैन। ठिकै छ, विदेशीले हाम्रो देशमाथि जबरजस्ती आफ्नो नीति लादेर होइन यहाँका चाहिँ नेपाली जनतालाई चाहिँ माथि उठ्न नदिने चाहिँ मनसाय राख्छ भने त्यो गलत नीतिको विरोध गर्नै पर्छ हामीले विदेशीहरूको। यहाँका दलालहरूले पनि विदेशीको पछि लागेर नेपाललाई चाहिँ लुट्नमा त्यो सहयोग पुर्याउँछन् भने तिनको पनि हामीले विरोध गर्नुपर्छ। साथसाथै नेपालका जो पार्टीहरू छन्, विशेष गरी कम्युनिस्ट पार्टी र प्रगतिशील लोकतान्त्रिक शक्तिहरूले आज के सोच्न जरुरी छ भने नेपालमा हामी आफैले पनि त होइन पार्टी खोल्या भने केका लागि खोलेको पार्टी? सत्ता र कुर्सी र पद र प्रतिष्ठाको लागि मात्रै होइन नि त। नेपाली जनतालाई कसरी समृद्धितिर लाने, नेपाललाई कसरी विकासतिर लाने, नेपाललाई कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुनौलो भविष्यतिर लाने भन्ने जो दायित्व बोकेर हामीले पार्टी निर्माण गरेका छौँ। हामीले राज्यले या सरकारले गर्न सक्ने काम त हामी नसकौँला, तर कम्तीमा एउटा पार्टीको ठाउँबाट गर्न सकिने कामतर्फ त हामी लाग्नुपर्छ नि त। हाम्रो पार्टी त लागिरहेको छ त्यो कामका लागि।
हस् महत्त्वपूर्ण विचार सूचना जानकारी तपाईँसँग धेरै कुराकानी गर्नुपर्ने थियो समयको पाबन्दीले गर्दाखेरि कुरा गर्न सकिनँ पछिल्ला एपिसोडहरूमा तपाईँसँग भिन्न विषयका साथ आउने नै छौँ हस् त सरोजजी अब तपाईँले महत्त्वपूर्ण यो विषयमा आज मलाई हाम्रो पार्टीको तर्फबाट आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो रामलाल विश्वकर्मा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दलित आयोगका पूर्व अध्यक्ष विभिन्न श्रमिक विभागहरूमा नेतृत्व र जिम्मेवारीमा रहेर विशेष गरी युवा र श्रमिकलाई लक्षित राखेर उहाँ विभिन्न अभियानहरू पनि चलाइराख्नु भएको छ हामीले अहिले भइरहेको व्यवस्थामा श्रमिक र युवाले किन न्याय पाउन सकिरहेका छैनन् विशेष गरी युवा विदेश पलायन किन भइरहेका छन् यो व्यवस्था र यो अवस्था सिर्जना हुनुमा कसको दोष लगायत सरकारले र जिम्मेवार राजनीतिक दलले के कस्ता अभियान र कार्यक्रम चाल्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ धेरै विषयहरू समेट्नुपर्ने थियो ती समेट्न सकिएन पछिल्ला एपिसोडहरूमा भिन्न विषय र भिन्न अतिथिका साथ आउने नै छौँ कार्यक्रम रोजगारीका कुरा कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला सँगसँगै यो टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार रोजगारीका कुरा